अनि बिहान सुतेर उठेपछि हाँच्यु आउने धेरै बेरसम्म अनि नाकबाट पातलो पानी झर्ने त्यस्तो हुन्छ। धुलोसँग काम गर्दाखेरि बढी छ यस्तो पनि, धुलोसँग अरू बेला कम, धुलोसँग काम गर्न गएपछि चिसोसँग छोएपछि बढी हुन्छ। आँखाको यो यतापट्टि बिचमा पनि चिलाउने हुन्छ त्यस्तो, यता मात्रै यता मात्र हुन्छ। अनि यो हाँच्यु आउने र आँखा चिलाउने सँगसँगै हुन्छ, सास लिन गाह्रो भएको जस्तो, दम बढाए जस्तो, त्यस्तो लक्षण हुन्छ कि हुँदैन? हल्का हल्का हुन्छ, त्यस्तो चाहिँ हल्का हल्का हुन्छ। छातीमा कुहीँ कुहीँ गर्ने आवाजहरू पनि आउँछ बेला बेला, धेरै हाँच्यु आइसकेपछि अथवा धुलोसँग कन्ट्याक्ट भएपछि, त्यस्तो हुन्छ कि हुँदैन? हुन्छ, कहिले त्यस्तो कहिले कहीँ हुन्छ। अनि राति सुत्दाखेरि पनि अप्ठ्यारो हुने त्यस्तो हुन्छ? हुन्छ, राति नै, राति पनि हुन्छ, राति पनि हाँच्यु, दिनभरि त राम्रै छ, राति पनि हाँच्यु आउँछ, राति पनि हाँच्यु आउँछ। अनि के औषधिहरू खाएको अथवा हाँच्यु के खाएको छ? औषधिहरू खाएको छ? औषधि खाँदाखेरि कम हुन्छ कि हुँदैन? कम त भएको थियो, कम भएको थियो, फेरि औषधि रोकिसकेपछि फेरि सुरु भयो। हेरौँ त, अनि परिवारमा अरू कसैलाई यस्तो हाँच्यु आउने अथवा लामो समयसँग रुगा रुको नहुने, रुगा लागेर त्यस्तो भएको छ कि छैन? सासूले पनि छ त्यस्तो। अनि घरमा चाहिँ खाना पकाउँदाखेरि के दाउरामा खाना पकाउँछ कि ग्यासमा पकाउँछ? दाउरामा पकाउँछ। अनि धुलो कति छ घरमा? धुलो कति छ? धुलो धेरै छ। अब यो हाँच्यु आउने, नाकबाट पानी आउने जुन समस्या छ नि, त्यो एलर्जी भएर, नाकको एलर्जी भएर चाहिँ भएको हो है? अनि अब यो आँखाको बिचमा चिलाउने त्यो पनि त्यही एलर्जीले गर्दाखेरि नै हो। अनि जुन अहिले दम बढाए जस्तो छ नि, खोकी लाग्ने अनि लामो लामो सास फेर्नलाई अप्ठ्यारो हुने, त्यो पनि एलर्जीकै लक्षण हो। अब माथि पनि एलर्जी भयो, नाकको सास नलीको माथिल्लो भागमा पनि एलर्जी भयो होइन, अनि तल्लो भागमा पनि एलर्जी भएको छ कि, त्यसले गर्दाखेरि दम बढाए जस्तो पनि अनुभव हुन्छ। अनि प्लस नाकमा हाँच्यु आउने, नाक चिलाउने, नाकबाट थुर्रो पानी झर्ने, त्यस्तो पनि लक्षण हुन्छ एलर्जीको। ल, अब यो औषधि खाँदाखेरि पनि कम हुन्छ यसको लक्षण। मेन कुरा चाहिँ अब एलर्जी हुने कुरासँग कन्ट्याक्ट हाम्रो जति कम भयो, लक्षणहरू त्यसरी नै कम भएर जान्छ। धुलोसँग कन्ट्याक्ट हुँदाखेरि एलर्जी हुन्छ भने त्यसमा त्यसको कन्ट्याक्ट हामीले कम गऱ्यौँ, सफासुग्घर गऱ्यौँ भने चाहिँ यसको जति हुनुपर्ने त्यो चाहिँ कम भएर जान्छ। सुरुमा ट्याब्लेट खाने है, ट्याब्लेटसँगै चाहिँ नाकमा हाल्ने स्प्रे औषधि हुन्छ, त्यो स्प्रे औषधि पनि युज गर्नुपर्छ है। मेन तपाईँको मेन ट्रिटमेन्ट भनेको चाहिँ नाकमा हाल्ने स्प्रे औषधि नै हो अहिलेलाई, ठिक छ? ट्याब्लेट बेलुकाको टाइममा एकचोटि खाने, केही दिनमा ट्याब्लेट औषधि सकिन्छ। स्प्रे औषधि चाहिँ अहिले तपाईँको चलिरहन्छ, ल, स्प्रे बिहान पनि लिनुपर्छ, बेलुका पनि लिनुपर्छ, ठिक छ? एउटा नाकमा दुई स्प्रे गर्नुपर्छ है, अर्को नाकमा पनि दुई स्प्रे, बिहान पनि गर्ने, बेलुका पनि गर्ने। अनि स्प्रे कसरी लिने, स्प्रे लिँदाखेरि कति औषधिभित्र हाल्ने त्यो पनि इम्पोर्टेन्ट हुन्छ है। स्प्रे लिँदाखेरि स्प्रे हल्लाउने पहिला, सास सबै बाहिर फाल्ने है, अनि एउटा नाक बन्द गर्ने, स्प्रे हालेर सास सबै पछाडितिर तान्ने, घाँटीमा पुग्ने गरी तान्ने, ल, तान्ने बेलामा चाहिँ स्प्रे औषधि लिनु पऱ्यो, बिहान पनि लिनु पऱ्यो, बेलुका पनि लिनु पऱ्यो। अनि स्प्रे गरिसकेपछि पानी थोरै नुन हालेर अलिकति कुल्ला चाहिँ गर्नुपर्छ ल पानी, ल, बुझ्नुभयो होइन?